नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म मनोज नेउपाने। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजका हेडलाइन्सबाट। काङ्ग्रेस महाधिवेशनमा 13 पदाधिकारीका लागि 39 जनाको उम्मेदवारी दर्ता, सभापतिमा मात्रै 6 जनाको उम्मेदवारी। पार्टी नेतृत्वको प्रतिस्पर्धाबाट आफू अलग भएको वरिष्ठ नेता पौडेलको घोषणा, पार्टी र राष्ट्रका लागि विकृति र गलत प्रवृत्ति विरुद्ध लडिरहने प्रतिबद्धता व्यक्त। आगामी चुनावमा जित सुनिश्चित गराउने गरी केन्द्रित हुन पार्टी पंक्तिलाई एमाले अध्यक्ष ओलीको आह्वान, राष्ट्रको अभिभावक र एमालेको काँधमा रहेको उल्लेख। नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन सुरु, पार्टीलाई क्रान्तिकारी पार्टीका रूपमा रूपान्तरण गर्नुपर्ने अध्यक्ष दाहालको भनाई। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा पोबुदु दशानायके पुननियुक्त, 1 वर्षका लागि जिम्मेवारी हस्तान्तरण। समाचार अब विस्तारमा। नेपाली काङ्ग्रेसको शुक्रबारदेखि सुरु भएको 14 महाधिवेशन अन्तर्गत आज दोस्रो दिन उम्मेदवारहरूको मनोनयन गरिएको छ। नेपाली काङ्ग्रेसले नयाँ नेतृत्वका लागि आज महाधिवेशनको दोस्रो दिन मनोनयन दर्ता प्रक्रिया सम्पन्न गरेको हो। पार्टीको सभापति पदका लागि 6 नेताले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। नेपाली काङ्ग्रेस निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि दिएको 5 बजेसम्मको समयमा सभापति पदमा मात्र शेरबहादुर देउवा, प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, युवराज नेउपाने र कल्याण गुरुङसहित 6 जनाले उम्मेदवारी दर्ता गराउनु भएको हो। त्यसै गरी फरक फरक प्यानलबाट उपसभापति पदमा पूर्णबहादुर खड्का, महेश आचार्य, सुजाता कोइराला, डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, विजय गच्छदार र दिव्यश्री शाहले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै महामन्त्री पदमा डाक्टर मिनेन्द्र रिजाल, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशर महत, राजाराम कार्की र प्रदीप पौडेलले उम्मेदवारी दिनुभएको निर्वाचन समितिले जनाएको छ। यसै गरी सहमहामन्त्री पदमा 20 जनाको उम्मेदवारी परेको छ, जसमा मानबहादुर विश्वकर्मा, बद्री पाण्डे, फर्मुल्ला मन्सुर, सुरेन्द्र प्रसाद चौधरी, देवराज चालिसे, रञ्जित कर्ण, रामकृष्ण यादव, कमला पन्त, तेजुलाल चौधरी, किशोर सिंह राठौर, विकास लामा, जीवन परियार, गंगा सुनार, महेन्द्र यादव, विश्वराज आङदम्बे, जीवन बहादुर साई, चेतराज बजाल, शेख वकिल, उमाकान्त चौधरी, डिना महालक्ष्मी उपाध्याय रहनु भएको छ। यसैबीच सभापतिका उम्मेद्वार प्रकाशमान सिंहले आफू सभापतिमा निर्वाचित भएमा पार्टीलाई गतिशील बनाउने बताउनु भएको छ। उहाँले पार्टीलाई विधानअनुसार अघि बढाउनका लागि आफूले भूमिका खेल्ने जिकिर पनि गर्नुभयो। सिंहले आफूले बोलेर मात्र नभई गरेरै देखाउने पनि दावी गर्नुभयो। नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भनेर, केन्द्रीय नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ बोल्दै आएको, तर अहिले आएर चाहिँ जसरी 13 महाधिवेशनमा मलाई जसरी म चाहिँ पार्टी सभापति हुन्छु भनेर चाहिँ म चाहिँ अगाडि बढ्दाखेरि जसरी मलाई चाहिँ स्टेप डाउन गरायो, अहिले यो 14 महाधिवेशनमा पनि त्यही फेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ जुन हाम्रो विचार समूह छ त्यो विचार समूहमा पनि त न्याय हुनु पर्यो नि त। अन्याय गऱ्यो भने मैले चाहिँ मान्नुपर्ने? अब यहाँ चाहिँ दुष्प्रचार के गरिरहेको छ भन्दाखेरि त्यो विचार समूहको यो साझा उम्मेदवार बनाउनेमा प्रकाशमान सिंहले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अवरोध खडा गर्यो भनेर भन्छ। सम्बोधनका क्रममा 13 महाधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई विधानुरूप सञ्चालन नगरेको भन्दै आक्रोश बोक्नु भएको थियो। उम्मेदवारी घोषणा गर्दै नेता सिंहले आफ्नो 51 पन्ने अवधारणा पत्र समेत सार्वजनिक गर्नुभएको थियो। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले 14 महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धाबाट आफू अलग भएको बताउनु भएको छ। शनिबार विज्ञप्ति जारी गर्दै उहाँले राष्ट्रिय राजनीतिमा भने आफ्नो भूमिका रहिरहने प्रष्ट पार्नु भएको छ। पार्टीको महाधिवेशन केवल व्यक्तिको छनौट गर्ने थलो मात्र नभएर यसले पार्टीलाई स्पष्ट नीति, योजना र एकताको सन्देश दिन आवश्यक हुने उहाँले बताउनुभयो। विज्ञप्ति मार्फत उहाँले पार्टीका तमाम कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूलाई यो दिशामा आफ्नो ध्यान लगाउन र सुदृढ सबल र एकताबद्ध पार्टी निर्माणमा एकजुट हुन आग्रह पनि गर्नुभयो। संसदीय विचलनबाट हात लागेको सत्ता अवसरमा पार्टी रमाइरहेको पौडेलको टिप्पणी छ। उहाँले
एउटा इमानदार र लोकतन्त्रवादी नेपालीको हैसियतमा पार्टी र राष्ट्रमा देखिएका विकृति र गलत प्रवृत्ति विरुद्ध लडिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा जित सुनिश्चित गराउने काममा ध्यान केन्द्रित गर्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभएको छ। शनिबारबाट भक्तपुरको गट्ठाघरमा सुरु भएको पार्टीको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले जनता आफ्नो पार्टीको साथमा रहेकाले आगामी निर्वाचनमा विजयी हुनका लागि पार्टीले कुनै पनि मोर्चाबन्दी गरिरहन नपर्ने दावी समेत गर्नुभयो। जनताको चाहना अनुसार विकास निर्माणको कामलाई अघि बढाउन पार्टीले अब सबै तहमा जाँदा त्यहाँको मुख्य मुख्य पाँच कामबारे जनतालाई सोधेर आएमा आगामी दिनमा जनताको चाहना अनुसार पार्टीले काम गर्न सक्ने अध्यक्ष ओलीको भनाइ थियो। अनि नागरिकबाट कोही नेता उत्पन्न हुन हाम्रो विजयलाई सुनिश्चित बनाउन हामी अत्यन्तै सुरक्षित र सक्रिय जनताको बिचमा जानुपर्छ र हाम्रो पार्टी सुदृढ र विस्तृत बनाउनुपर्छ र कुनै मोर्चा सोर्चा कसैसँग त्यार्न पर्ने कुनै आवश्यकता छैन किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ, जनताका सेवकका जनताका बिचमा हुँदैन, जनताका समस्याहरूको अध्यक्ष ओलीले पार्टी मातहतका सबै जनवर्गीय सङ्गठनहरूलाई अविलम्ब अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न निर्देशन पनि दिनुभयो। उहाँले अधिवेशन नभई जनवर्गीय सङ्गठनहरूको नेतृत्व परिवर्तनको काम भएकाले अब छिटोभन्दा छिटो अधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्दा मात्रै जनवर्गीय सङ्गठनहरू कामकाजी हुने स्पष्ट पार्नुभयो। उहाँले पार्टीको चालु केन्द्रीय कमिटी बैठकले कार्य विभाजन पनि गर्ने भएकाले पाएको जिम्मेवारी तीव्रताका साथ पूरा गर्न नेताहरूलाई सचेत गराउनुभयो। उहाँले राष्ट्रको अभिभार एमालेको काँधमा रहेको उल्लेख गर्दै पार्टीले सोही अनुसारका गतिविधिलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन सुरु भएको छ। शनिबार सात भौगोलिक सहित अन्य प्रदेशको एकैपटक भर्चुअल रूपमा अधिवेशनको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको हो। भर्चुअल उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीमा कमी कमजोरी रहेको भन्दै त्यसलाई स्वच्छ र क्रान्तिकारी पार्टीका रूपमा रूपान्तरण गर्नुपर्ने दोसाँधमा रहेको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले एमालेलाई पञ्चर्यालीको संज्ञा दिँदै भर्खरै सम्पन्न एमालेको अधिवेशनमा कुनै विचारको बहस नगरी व्यक्ति पूजाको कुरा गरिएको बताउनुभयो। दाहालले नेपाली काङ्ग्रेसको महाधिवेशन पनि हेरिरहेको भन्दै राष्ट्र कस्तो बनाउने भन्ने तिर काङ्ग्रेसमा पनि बहस नभएको बताउनुभयो। प्रदेश नम्बर एकको विराटनगर, प्रदेश नम्बर दुईको जनकपुर, बागमतीको काठमाडौँ, गण्डकीको पोखरा, लुम्बिनीको भालुवाङ, कर्णालीको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्मेलन सुरु भएको हो। अधिवेशनले सबै प्रदेशमा नौ पदाधिकारी सहितको नयाँ प्रदेश कमिटी गठन गर्नेछ। प्रदेश समितिमा एक अध्यक्ष, तीन उपाध्यक्ष, एक सचिव, तीन सहसचिव र कोषाध्यक्ष एक गरी नौ सदस्यीय चयन हुनेछन्। माओवादीको राष्ट्रिय सम्मेलन आगामी पुष 11 13 गतेसम्म काठमाडौँमा हुँदैछ। रातोपाटी हेडलाइन्समा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। रातोपाटी हेडलाइन्समा अब एउटा खेलकुद प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा पुनः एकपटक पुबुदु दसानायकेलाई नियुक्त गरेको छ। शनिबार बिहान बसेको क्यान बोर्ड बैठकले पूर्व प्रशिक्षक पुबुदुलाई एक वर्षका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। पुबुदुको प्रशिक्षणमा नेपालले सन् 2011 2015 खेलेको थियो। नेपालले डिभिजन 4 र 3 उपाधि जित्दा पुबुदुले नेपाली टोलीको प्रशिक्षण सम्हालेका थिए। श्रीलङ्काका पूर्व खेलाडी समेत रहिसकेका पुबुदुको प्रशिक्षणमा नेपालले सन् 2014 बङ्गलादेशमा सम्पन्न T20 क्रिकेट विश्वकप खेलेको थियो। त्यसपछि भने नेपाल T20 विश्वकपमा छनौट हुन सकेको छैन। प्रशिक्षक डेभ ह्वाटमोरले राजीनामा घोषणा गरेपछि नेपाली राष्ट्रिय टोलीमा सो पद रिक्त रहेको थियो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्सहरू पुनः एकपटक।
कांग्रेस महाधिवेशनमा 13 पदाधिकारीका लागि 39 जनाको उम्मेदवारी दर्ता, सभापतिमा मात्रै 6 जनाको उम्मेदवारी। पार्टी नेतृत्वको प्रतिस्पर्धाबाट आफू अलग भएको वरिष्ठ नेता पौडेलको घोषणा, पार्टी र राष्ट्रका लागि विकृति र गलत प्रवृत्ति विरुद्ध लडिरहने प्रतिबद्धता व्यक्त। आगामी चुनावमा जित सुनिश्चित गराउन गरी केन्द्रित हुन पार्टी पंक्तिलाई एमाले अध्यक्ष ओलीको आह्वान, राष्ट्रको अभिभावक एमालेको काममा रहेको उल्लेख। नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन सुरु, पार्टीलाई क्रान्तिकारी पार्टीका रूपमा रूपान्तरण गर्नुपर्ने अध्यक्ष दाहालको भनाई। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा पुबुदु दशानायकले पुनर्नियुक्त, एक वर्षका लागि जिम्मेवारी हस्तान्तरण। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपार्टी.com पढ्दै गर्नुहोला, रातोपार्टी टिभी हेर्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्, नमस्कार।